पनि टडक भडकको स्टेज नबनाइकन हामीसँगै भएको हाम्रै मौलिक पहिचान बोकेको दबुमा आज हामीले भव्यताका साथमा यहाँहरूको साथ र त्यसै गरी यहाँहरूको समर्थन र त्यति मात्र नभएर यहाँहरूको सहभागितामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र सँगसँगै हामीले बाँसुरीको धुनमा पनि सबैजनाले काठमाडौँको ब्युटीसँग काठमाडौँको म्युजिकसँग यहाँहरू पनि रम्नुभयो र यसरी नै हामीले महानगर दिवस सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरूका साथमा आयोजना गरिरहेका छौँ। अब हामी अर्को प्रस्तुतितिर जान्छौँ। अर्को प्रस्तुति फेरि पनि डाफा बजाउने प्रस्तुति नै छ। अब चाहिँ डाफा भजन पशुपति समितिबाट आउँदै हुनुहुन्छ प्रस्तुतिको लागि। फेरि पनि पूर्ण सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशक धर्म मुनिकाज्यूलाई चाहिँ डाफा खलाको बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु। Thank you.
Thank you.
त्यसैले दै पनि यो कुरा पके पनि पुग्छ होला घरसम्म यो नागेजा प्याख हामी नेवारीमा यसलाई नागेजा प्याख भन्छौ चलन चल्तीमा यसलाई शिव पार्वती नाच पनि भन्ने गरिन्छ किनभने यसमा मुख्य पात्र एकजना शिव र पार्वती अर्को पार्वती हुने गर्छ र यसमा शिव भन्ने पात्र चाहिँ अर्धनग्न नाङ्गो हुने हुनाले अर्धनग्न माथिल्लो भाग नाङ्गो हुने हुनाले नाङ्गेचा र त्यसैलाई हामीले चलन चल्तीमा नागेचा प्याख भन्ने गरेको हो र यसको ऐतिहासिकता हेर्ने हो भने यो सांस्कृतिक हिसाबले यो झन्डै किराँतकालीन सभ्यतादेखि नै आएको देखिन्छ तर हामीले प्रमाणिक रूपमा हेर्दाखेरि 1872-1870 को गिरिवर्ण युद्ध विक्रम शाहको लालमोहरमा पनि पशुपति क्षेत्र विकास यो पशुपतिको लालमोहरमा यो प्याखाको बारेमा बजेट छुट्याइएको यसमा चाहिने खर्चहरू छुट्याइएको हामीले पाएका छौँ त्यो हिसाबले कम्ती पनि 200 वर्ष त पुरानो हो यो ऐतिहासिकले तर हामीले यसको त्यस बेला बजेट छुट्याएको थियो भने त्योभन्दा धेरै अगाडिदेखि नै यो चलन चल्तीमा छ भन्ने देखिन्छ र यो एउटा यस क्षेत्रको खास गरी पशुपति क्षेत्र भन्नाले यो पशुपति मात्र होइन यहाँदेखि लिएर धोबी खोलाको वरपरको भागसम्मको क्षेत्रमा त्यस बेलाका परम्परागत जुन बस्तीहरू थिए जस्तो अहिले हामीले त्यसलाई चाबेल गोला यो जयबाखुसरी र पशुपति क्षेत्र एरिया भन्छौँ यी क्षेत्रमा देखाइने प्रमुख ठाउँहरूमा खास गरी डबलीहरूमा देखाउने नाच हो र यसको सुरुवात इन्द्रजात्रा अथवा यहाँ पुनीको पर्सिपल्ट 2 दिनपछि हुने गर्छ र यसको हरेक दिन यो राति देखाइने नाच हो हरेक साँझ यसको सुरु गर्दाखेरि जयबासरीको नासलचोक जयबासरीको त्यहाँ नासलचोकमा त्यहाँ जयबासरीका पुजारी जयबासरी मन्दिरका पुजारीद्वारा एउटा विधिवत रूपमा पूजा गरेर मात्र यसको सुरुवात हुन्छ र त्यहाँ जयबासरीको मन्दिरको जुन देवीलाई लगाइने जुन माला छ सिक्री माला त्यही माला पूजा गरेर निकालेर मात्रै महादेवलाई चढाइन्छ त्यसैले त्यो एउटा यसमा धार्मिक महत्त्व पनि जोडिएको छ र यो हरेक साँझ मैले अघि भने जस्तो हरेक साँझ यो सुरु चाहिँ नासलचोकबाट जयबासरीको नासलचोकबाट गरिन्छ तर अनि यो 3 रात खास गरी त्यो दिनदेखि इन्द्रजात्राको भोलिपल्ट अथवा यहाँ पनिको पर्सिपल्टदेखि सुरु भएर 3 रातसम्म यी